Bodhi Pariyatti, Class 3, Paper 1, Episode 25. Sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu. नमो तस्सा भगवतो अर्हतो सम्मा सम्बुद्धस्सा। बोधी टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। तपाईँहरू जहाँ जस्तो सुकै अवस्थामा रहे पनि मङ्गलमय कुशल शान्तिमय तरिकाले आफ्नो जीवनलाई बिताइराख्नु भएको छ, आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ भन्ने पनि शुभ अपेक्षा, शुभकामना, शुभ मङ्गलसहित आजको कक्षा अब हामी सुरु गर्दैछौँ। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि मुख्य विषयवस्तुतर्फ जानुभन्दा अगाडि पनि हामी चाहिँ के गर्छौँ त? तपाईहरुलाई थाहा नै छ, गृह कार्य चेक गर्ने तर्फ लाग्छौँ र आज चाहिँ हामी पहिला अब गृह कार्य चेक गर्नतर्फ नै लाग्छौँ है त। अब गृह कार्य जुन सुरु गर्नुभन्दा अगाडि पनि पहिला हामीले गत कक्षाहरूमा तपाईहरुलाई चाहिँ आर्य अष्टाङ्गिक मार्गको बारेमा पढाउँदै आइराखेको थिएँ होइन त? अनि त्यसमा पनि के चाहिँ मार्गाङ्गहरू सकियो त याद छ? हो, शील र समाधि मार्गाङ्ग सकिसकेको छ। अनि त्यही समाधि मार्गाङ्ग अन्तर्गतकै कक्षाहरू अघिल्लो कक्षामा भएको थियो र त्यही अनुसारै मैले तपाईहरुलाई प्रश्नहरू दिएकी थिएँ। त्यही प्रश्नहरूको उत्तरहरू तपाईहरुले कतिजनाले त मेल गरेर पठाउनु भएको छ भने तपाईहरु कतिजनाले त अहिले हाम्रो टिभी सेट अगाडि बस्नु भएर आफ्नो गृह कार्यहरू चेक गर्नको लागि तयार भएर बसिराख्नु भएको होला पक्कै पनि, होइन त? हो, त्यसो भए अब हामी हाम्रो जुन गृह कार्यहरू चेक गर्नतर्फ लाग्छौँ है त। प्रश्न नम्बर 1 मा थियो तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् थियो होइन? अनि क नम्बरमा सम्यक समाधि भनेको के हो थियो है। अब यो प्रश्नको उत्तर के लेख्नु भएको छ त? हो, सम्यक समाधि भनेको ठिक एकाग्रता, सही एकाग्रता अथवा मनको स्थिरतालाई नै सम्यक समाधि भनिन्छ। यसरी लेख्नु भएको छ भने तपाईको प्रश्नको उत्तर मिल्यो है त। त्यसमा ठिक चिन्ह लगाउनुहोस्। र अनि अर्को नम्बरमा ख नम्बर सम्यक व्यायाम भनेको के हो? सम्यक व्यायाम भनेको सही प्रयत्न अथवा ठिक प्रयत्न हुनु, सही तरिकाले प्रयत्न गर्नुलाई नै सम्यक प्रयत्न भनेर भनिन्छ। यसरी लेख्नु भएको छ भने तपाईको प्रश्नको उत्तर मिल्यो है त। अर्को नम्बरमा सम्यक स्मृति भनेको के हो? सम्यक स्मृति भनेको सही स्मृति हुनु, हरेक क्रियाकलापहरूमा चाहिँ होस राखिराख्नुलाई नै सम्यक स्मृति भनिन्छ। यसरी लेख्नु भएको छ भने यो प्रश्नको उत्तर पनि मिल्यो। ठिक चिन्ह लगाउनुहोस् है त। त्यसो भए अब हामी के गर्छौँ त? आजको मुख्य पाठ्यवस्तु अथवा आजको मुख्य विषयवस्तुतर्फ जान्छौँ। आजको मुख्य विषयवस्तु रहेको छ प्रज्ञा, होइन? प्रज्ञा जुन मार्गाङ्ग अन्तर्गत पनि सम्यक दृष्टि अथवा ठिक धारणा र सम्यक सङ्कल्प ठिक विचार भन्ने यो विषयवस्तुमा आधारित रहेर चाहिँ आजको हाम्रो कक्षा हुनेछ है। यो भन्दा अगाडि अब हामीले के पढिसक्यौँ त? यो दुईटा चाहिँ पढिसकेका छौँ। यहाँ हेर्नुहोस् त के छ त यसमा? शील है। अनि यसमा के छ त?
एकचोटि भन्नुहोस् त? हो, समाधि छ। यो मार्गाङ्गहरूको पनि यसको भित्रकोहरू चाहिँ हामीले पढिसकेका छौँ भने आज चाहिँ प्रज्ञा अन्तर्गत पढ्दैछौँ है त। हुन्छ है। अब प्रज्ञा भनेको के हो त हैन? प्रज्ञा यहाँ पनि हेर्नुहोस् त है, प्रज्ञा। गत कक्षाहरूमा पनि मैले त यसको बारेमा तपाईँलाई अलिअलि जानकारी दिइसकेको छु नि है। त्यसो भए अब यो प्रज्ञा भनेको के हो त? सम्झिनु भएको छ? प्रज्ञा भनेको यथार्थ स्वभावलाई सही रूपमा थाहा पाउने ज्ञान। यहाँ पनि हेर्न सक्नुहुनेछ के छ त? यथार्थ स्वभावलाई सही रूपमा थाहा पाउने ज्ञानलाई नै प्रज्ञा भनेर भनिन्छ। ठिक के हो, गलत के हो हैन, सही गलत छुट्याउन सक्ने हैन र सत्य कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने त्यस्तो ज्ञान भएकोलाई नै प्रज्ञा अथवा इङ्ग्लिसमा हो भने विजडम भनेर भनिन्छ। होइन त? अस्ति पनि पढिसकेको छ है, तपाईँहरूले त यो सायद सम्झिनु भएको होला। अनि त्यसपछि अब यो प्रज्ञाको पनि अङ्गहरू चाहिँ अर्थात् यो त आर्य अष्टाङ्गिक मार्गको 3rd स्टेपको हामी पढ्दैछौँ र यो प्रज्ञा अन्तर्गत पनि 2वटा अङ्गहरू चाहिँ रहेका छन्। 2वटा अङ्गहरू चाहिँ एउटा छ, यहाँ हेर्नुहोस् त, यो के हो त? पढ्नुहोस् त एकचोटि। सम्यक दृष्टि है, एउटा सम्यक दृष्टि र अनि अर्को यहाँ हेर्नुहोस् त के छ? सम्यक सङ्कल्प। भन्नुहोस् त एकचोटि। सम्यक दृष्टि अनि सम्यक सङ्कल्प हैन। यो 2टा अङ्गहरू चाहिँ के भित्र पर्दछन् त? शीलभित्र हो कि समाधिभित्र हो? दुवैमा होइन, केमा पर्दछ त? यो प्रज्ञा अन्तर्गत पर्दछ। प्रज्ञा मार्गाङ्ग आर्य अष्टाङ्गिक मार्गको पनि प्रज्ञा अन्तर्गत चाहिँ यो 2टा पर्दछन् है। सम्झिनुहोस् है, यो 2टा। र अनि त्यसपछि अब सम्यक दृष्टि भनेको के हो त? त्यसो भए सम्यक दृष्टि, सम्यक दृष्टि। अब सम्यक भनेको के होला? हामीले धेरै पटक पढिसकेका छौँ, यो शब्द धेरै पटक सुनिसकेका छौँ है। के हो त सम्यक भनेको? सही, सही हैन, राम्रो, सही पक्षलाई चाहिँ सम्यक भनेर भनिन्छ भने दृष्टि भनेको के त? सही सोचाइ, सही धारणाहरू भनेको है। यो सम्यक दृष्टिको मिनिङ नै अब सही सोचाइ, सही धारणा अथवा के छ त? यहाँ हेर्नुहोस् त, यथार्थ दृष्टि है। यथार्थ दृष्टि, यथार्थ ज्ञान दर्शन हुनुलाई नै के भनिन्छ त? सम्यक दृष्टि भनेर भनिन्छ। र अनि अझ के पनि भनिराखेको छ त भन्दा जो व्यक्तिलाई चतुर आर्य सत्यको बारेमा यथार्थ रूपमा चाहिँ थाहा पाएको हुन्छ, चतुर आर्य सत्यको बारेमा यथार्थ रूपमा सही रूपमा बुझेको हुन्छ त त्यस्तो व्यक्तिहरूलाई चाहिँ सम्यक दृष्टि भएको व्यक्ति भनेर भनिन्छ। र अनि चतुर आर्य सत्यलाई बुझ्ने पनि र फेरि त्यसलाई चाहिँ दुःख छ हैन, दुःखको कारण छ अनि दुःखलाई निरोध गर्न सकिन्छ। र 4 नम्बरमा के हो त? 4 नम्बरमा चाहिँ दुःखलाई निरोध गर्ने उपायहरू पनि छ भनेर यो 4वटा चतुर आर्य सत्यहरूलाई जसले सम्झेको छ अथवा बुझेर पनि, सम्झेर बुझेर पनि यसमा चाहिँ हो साँच्चीकै यो संसारमा दुःख भनेको चाहिँ छ, दुःखको कारण पनि छ भनेर त्यसमा एकदम विश्वास गर्नु, त्यसमा बिलिभ गर्नुलाई पनि के भनिन्छ त? सम्यक दृष्टि भनेर भनिन्छ है। सम्यक दृष्टिमा त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। नर्मली अब पढ्न जानियो, बुझ्न जानियो, लेख्न जानियो अनि प्रोफेसनल व्यापार बिजनेसमा सफल भइयो, अब त्यस्तो कुराहरू जानियो भन्दैमा मात्रै पनि सम्यक दृष्टि हुँदैन। सम्यक दृष्टि हुनको लागि चाहिँ यसरी चतुर आर्य सत्यलाई पनि बुझेको हुनुपर्दो रहेछ, होइन त? हो है, बुझिराख्नु भएको छ नि है। त्यसो भए अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दा कर्म र कर्मफल सम्बन्धी ज्ञान हुनुलाई पनि सम्यक दृष्टि, अर्थात् जब यो आफूले गरेको कर्म र कर्मफल सम्बन्धी यथार्थ ज्ञान हुन्छ, त्यसमा बिलिभ गरिन्छ भने त्यस्तोलाई सम्यक दृष्टि भनिन्छ। जब जब अनि यो सम्यक दृष्टि, सही दृष्टिहरू, सोचाइहरू परिवर्तन हुँदै जान्छ, यथार्थतामा परिवर्तन हुँदै जान्छ त अनि चाहिँ के बढ्दै जान्छ त? प्रज्ञा, विजडम चाहिँ बढ्दै जान्छ। र अनि अर्को चाहिँ विपश्यना ज्ञान हुनु है। सम्यक दृष्टि भन्ने बित्तिकै यहाँ धेरै कुराहरू समेटिएको छ है। अनि अब सुरुमा चाहिँ चतुर आर्य सत्यलाई बुझेको हुनु, विश्वास गरेको हुनु होइन। अनि त्यसपछि दोस्रोमा चाहिँ कर्म र कर्मफल सम्बन्धी ज्ञान हुनु र अर्को चाहिँ विपश्यना ज्ञान हुनु। यसरी विपश्यना ज्ञान हुनुलाई पनि
सम्यक दृष्टि भनेर भनिन्छ। अब यो बी भनेको चाहिँ विशेष रूपले हैन, यहाँ छ नि बी भनेको चाहिँ विशेष रूपले, अनि पश्चन भनेको चाहिँ हेर्नु र विशेष रूपले ध्यान अभ्यास गर्नु अथवा विशेष रूपले आफ्नो यो शरीरमा के भइराखेको छ, जस्तो चित्तको स्वभाव धर्महरूलाई, यो शरीरको स्वभाव धर्महरू अनित्य दुःख अनात्मलाई बुझ्नको लागि, यथार्थ रूपमा बुझ्नको लागि के गर्नुपर्छ त, यही विशेष रूपले हेर्नुपर्छ अथवा विपश्यना ध्यान चाहिँ बस्नुपर्छ। र यसरी विपश्यना ध्यान बसेर जब जब ज्ञान वृद्धि हुँदै जान्छ नि, हो त्यस्तो ज्ञान वृद्धि भएको अवस्था, त्यस्तो सही नलेजहरू, सही विजडमहरू भएको अवस्थालाई पनि के भनिने रहेछ त, सम्यक दृष्टि भनेर भनिन्छ। र यसरी सम्यक दृष्टि, सही दृष्टिहरू हाम्रो मनमा हैन, भावनाहरूमा चाहिँ जब जब वृद्धि हुँदै जान्छ तब तब चाहिँ अब ज्ञान नलेज चाहिँ छर्लङ्ग हुँदै आउँछ। जसरी अँध्यारो ठाउँमा बत्ती बाल्दाखेरि, लाइट बाल्दाखेरि उज्यालो भयो जस्तै हाम्रो मनमा पनि क्लेशहरू, अँध्यारो चिजहरू हट्दै गएर अनि उज्यालोले यस्तो चिजहरूले बास गरेपछि चाहिँ छर्लङ्ग उज्यालो हुँदै आउने हुन्छ। बुझ्नुभयो? त्यसो भए यो सम्यक दृष्टि भनेको के हो बुझ्नुभयो है? ठिक छ। त्यसो भए अब हामी अर्कोमा जान्छौँ। दोस्रोमा के छ त, पढ्नुहोस् त एकचोटि। यो के हो, अघि पनि पढिसक्नु भएको छ। अब एकचोटि फेरि सम्यक सङ्कल्प। अब सम्यक सङ्कल्प है, सम्यक सङ्कल्प यहाँ पनि हेर्नुहोस् त। अब हामी जान्छौँ सम्यक सङ्कल्पमा। अब सम्यक सङ्कल्प भनेको के हो त? अब सम्यक भनेको त सही, ठिक धारणा, ठिक हो होइन, सही कुरा भयो। सङ्कल्प भनेको के त भन्दाखेरि विचार होइन, अधिष्ठान लिएको, म यो नै गर्छु, यसरी नै म राम्रोसँग कामहरू गर्छु भनेर अधिष्ठान लिनु, एउटा उद्देश्य लिनुलाई नै सङ्कल्प भनिन्छ। नेपालीमा भनाइ पनि छ नि है, उडी छुनु चन्द्र एक भनेर। एकदम उद्देश्य, अधिष्ठान चाहिँ राम्रो लिनुपर्छ। उद्देश्य बिनाको मानिस चाहिँ बाँदर जस्तै हुन्छ, केही सफलता हासिल गर्न सकिँदैन। तर उद्देश्य चाहिँ राम्रो गर्छु भनेर लियो भने त त्यो राम्रो हुन्छ नि है। त्यस्तो भने जस्तै नै भगवान् बुद्धले पनि यहाँ सम्यक सङ्कल्प लिनु जीवनको लागि, मानव जीवनको लागि एकदमै आवश्यक छ भनेर जुन चतुरार्य सत्य मार्फत, चतुरार्य सत्यको नै दुःख निरोधगामिनी मार्ग हैन, दुःख निरोधगामिनी प्रतिपदा मार्ग आर्य सत्य अन्तर्गतै पढिराखेको छौँ हामीले त। यो भनेको आर्य अष्टाङ्गिक मार्गमै पढिराखेका छौँ। अब यो सम्यक सङ्कल्प भनेको चाहिँ के रहेछ त, एकचोटि त्यसमा बुझौँ है त। अब ठिक उद्देश्य, ठिक विचार, ठिक सङ्कल्पलाई नै सम्यक सङ्कल्प भनिन्छ। अथवा सही अधिष्ठान लिनु, सही चाहिँ विचार लिनु, म यो काम गरेरै छाड्छु, म चाहिँ मेरो लाइफ जीवनबाट यस्तो नराम्रो कामहरू गर्दिनँ, राम्रो मात्रै काम गर्छु भनेर अधिष्ठान लिएको छ भने त्यस्तो अधिष्ठानलाई चाहिँ सम्यक सङ्कल्प भनेर भनिन्छ है। अब हामीले पनि सानसानो किसिमको त्यस्तो सङ्कल्पहरू, अधिष्ठानहरू लिएको हुन्छ कि हुँदैन त? जस्तो तपाईँहरू विद्यार्थीहरू हो भने म राम्रोसँग पढ्छु, बोर्ड ल्याउँछु, डिस्टिङसन ल्याउँछु भन्ने एउटा अधिष्ठान लिनुभएको हुनसक्छ होइन, एउटा चाहिँ उद्देश्य त्यो हुनसक्छ। कसैको व्यापार बिजनेसमा राम्रो गर्छु, यस्तो प्रोजेक्टमा हात हाल्छु, त्यसमा राम्रो गर्छु भन्ने एउटा उद्देश्य अधिष्ठानहरू हुँदैन त? हुन्छन्। यो अधिष्ठानहरू भनेको चाहिँ हाम्रो यो व्यावहारिक जीवनको लागि, जीवनमा सफलता ल्याउनको लागि हो भने अमूल्य मनुष्य जीवनलाई नै सार बनाउनको लागि सङ्कल्पहरू चाहिँ भगवान् बुद्धले यो देशमा गर्नुभएको चाहिँ त्यस्तो यो जन्मको लागि मात्रै होइन, मरण पश्चात पनि चाहिँ त्यसले हामीलाई फल दिने खालको चाहिँ सङ्कल्प अथवा उद्देश्यहरूको बारेमा यहाँ बताइराख्नु भएको हो भगवान् बुद्धले। अब त्यस्तो सङ्कल्पहरू चाहिँ अथवा त्यस्तो उद्देश्यहरू चाहिँ कति प्रकारका रहेछन् त, हेरौँ है त। यहाँ हेर्नुहोस् त, सङ्कल्प अर्थात् यो सम्यक सङ्कल्प हो है। अब के छ त फर्स्ट नम्बरमा, नैष्क्रम्य सङ्कल्प, नैष्क्रम्य सङ्कल्प है। र अनि अर्को चाहिँ अव्यापात सङ्कल्प, र अनि अर्को चाहिँ अविहिंसा सङ्कल्प भनेर यस्तो अधिष्ठान सङ्कल्प पनि 3 प्रकारका रहेका छन्। 1 नम्बरमा के नैष्क्रम्य सङ्कल्प, 2 नम्बरमा के अव्यापात सङ्कल्प, अनि त्यसपछि 3 नम्बरमा के सङ्कल्प छ, अविहिंसा सङ्कल्प भनेर यसरी 3 प्रकारका अधिष्ठानहरू रहेका छन्। अब कण्ठ भयो, सम्झिनुहोस् है, यो एकदमै इम्पोर्टेन्टहरू हो। अब यो 3वटा सङ्कल्पहरू चाहिँ अब के रहेछन् यसको हामी अलिकति डिटेलमा जान्छौँ है त। नैष्क्रम्य सङ्कल्प, यहाँ हेर्नुहोस् त, नैष्क्रम्य सङ्कल्प। नैष्क्रम्य सङ्कल्प भनेको काम भोगमा लिप्त नभई जीवनयापन गर्ने विचार र उद्देश्य भनेको बुझ्नुभएको छ त? यो अलिकति गाह्रो भयो होला है तपाईँहरूले बुझ्नलाई, यो अलिक गाह्रो भयो होला। काम भोगमा लिप्त नभई जीवनयापन गर्ने विचार र उद्देश्य भनेको यो पञ्चकाम विषयमा, जुन अस्ति हाम्रो चाहिँ काम तृष्णामा पनि गइसकेको छ
काम तृष्णा भनेको याद छ त हजुरहरूलाई? सम्झिनु भएको छ के हो काम तृष्णा भनेको? काम तृष्णा भनेको यो आँखा, कान, नाक, जिब्रो, छाला पञ्च इन्द्रियले आरम्भन गरिने विषयवस्तुहरू चाहिँ के छन् त? 5वटा नै छन् नि। रूप, शब्द, गन्ध, रस, स्पर्श भनेर पञ्च इन्द्रियले लिने विषयवस्तुहरू अथवा हामीले गरिराख्ने भुलिराख्ने भनेकै हामी त्यही पञ्च इन्द्रियको पञ्च विषयवस्तुमा हो, होइन? हो त्यस्तो काम भोग पञ्चकाम भोगमा लिप्त नभई जीवनयापन गर्ने विचार र उद्देश्य हुनुपर्छ भन्नेको चाहिँ यो नैष्क्रम्य सङ्कल्प हो। नैष्क्रम्य चाहिँ अधिष्ठान हो भनेको मतलब यो पञ्च इन्द्रियले लिने विषयवस्तुहरू जस्तो अहिले तपाईँहरूले आवाज मार्फत शब्दहरू सुनिराख्नु भएको छ, आँखा मार्फत चाहिँ के गरिराख्नु भएको छ त? यो टिभी मार्फत दृश्यहरू हेरिराख्नु भएको छ। अब त्यस्तै कान मार्फत स्मेल लिने, कान मार्फत चाहिँ शब्दहरू आवाजहरू सुन्ने, नाक मार्फत चाहिँ राम्रो गन्ध सुगन्ध दुर्गन्ध लिने, जिब्रो मार्फत स्वाद थाहा पाउने, छाला मार्फत चाहिँ जाडो चिसो अथवा गर्मीको चाहिँ स्पर्श गर्ने हुन्छ। जब त्यस्तो पञ्च इन्द्रिय लिने विषयवस्तुमा मात्रै त्यसमा मात्रै हामी टाँसिएर बस्यौँ, त्यसमा मात्रै लिप्त भएर बस्यौँ, त्यसमा मात्रै लिप्त हुने विचार राख्यो भने चाहिँ त्यस्तो विचारलाई यो नैष्क्रम्य सङ्कल्प भन्न मिल्दैन। तर अब अहिले हामी भइराखेको चाहिँ त्यस्तैमा टाँसिराखेको त हो नि। रूपले राम्रो देख्यो भने त्यसमै टाँसिने, आवाज कानले शब्दहरू राम्रो सुन्यो भने त्यसमै टाँसिने, जेमा पनि त्यही यो पञ्च इन्द्रियले जे विषयवस्तुहरू गरिरहेछन् त्यही सुनेको अनुसार चित्त दुख्ने, मनमा कुराहरू खेल्ने, त्यही देखेको अनुसार मनमा त्यस्तो कुराहरू खेल्ने, त्यही स्पर्शको कारण, त्यही जिब्रोको स्वादको कारण होइन त हाम्रो मन फोहोर भइराखेको? हाम्रो मन दूषित हुने हाम्रै यो इन्द्रियहरूको कारणले हो। त्यसैले अब यहाँ चाहिँ कस्तो सङ्कल्प लिनु त भन्दाखेरि यो इन्द्रियले लिने विषयवस्तुहरू हाम्रो पञ्च इन्द्रिय भनेको नै हाम्रो शरीर भनेको नै हाम्रो अधीनमा छैन, हामीले भने जस्तो छैन, केही पनि यो ठेगान लाग्ने अथवा यो निश्चित भनेको केही छैन। त्यसैले त्यसमा मात्रै लिप्त भएर काम भोगमा मात्रै लिप्त नभइकन त्यसमा मात्रै नटाँसिकन म चाहिँ जीवनयापन गर्छु भनेर जसले त्यस्तो विचार त्यस्तो उद्देश्य लिएको छ त त्यस्तो व्यक्तिहरूलाई चाहिँ नैष्क्रम्य सङ्कल्प लिएको व्यक्ति भनेर भनिन्छ। र हामीले चाहिँ यस्तो यो आर्य अष्टाङ्गिक मार्गको पनि यो प्रज्ञा अन्तर्गत पुग्नको लागि चाहिँ यस्तो नैष्क्रम्य पारमिता अथवा यस्तो सङ्कल्पहरू चाहिँ लिनुपर्छ। नैष्क्रम्यको मिनिङ नै यसरी टाढिएर जानु। केबाट टाढिएर जानु त भन्दा यो पञ्चकामबाट अथवा काम भोगमा लिप्त हुने विषयवस्तुबाट टाढिएर जानुपर्छ। बुझ्नुभयो है? त्यसो भए अब हामी अर्कोमा जान्छौँ, अव्यापात सङ्कल्प है। अव्यापात सङ्कल्प। अब यहाँ व्यापात भन्ने बित्तिकै के हो त? हामीले पढिसकेका छौँ नि। के हो त यो व्यापार भन्ने बित्तिकै? रिस आउनु, क्रोध आउनु हो। अब यहाँ चाहिँ भन्ने बित्तिकै यसले नेगेटिभ जनाउँछ होइन, नआउनु अथवा नहुनु भन्ने हुन्छ। त्यसो भए अब यसको मिनिङ के हुन्छ त? अव्यापात सङ्कल्प है। यो उच्चारण गर्दाखेरि पनि हामीले सही तरिकाले चाहिँ उच्चारण गर्नुपर्छ। अव्यापात सङ्कल्प। अब यसको चाहिँ मिनिङ के हो त? यहाँ हेर्नुहोस् त के छ यसमा? क्रोध रहित भइरहने विचार र उद्देश्य। अब हाम्रो उद्देश्य विचार चाहिँ कस्तो हुनु पर्ने रहेछ त? अब मन चाहिँ रिस नआउने अथवा स्वच्छ निर्मल मन, रिसको सट्टामा पनि हामीले चाहिँ त्यो मनमा के राख्न विकास गर्नु पर्यो त? करुणा विकास गर्नु पर्यो, करुणा चित्त ल्याउनु पर्यो, मैत्री चित्त ल्याउनु पर्यो। जुन करुणा र मैत्री चित्तहरू वृद्धि हुँदाखेरि के आउँदैन त? यो क्रोध भन्ने चिज आउँदैन, क्रोध भन्ने तत्त्वले हाम्रो मनमा बास गर्दैन। र जब क्रोधले बास नगर्ने बित्तिकै के हुन जान्छ त? अव्यापात सङ्कल्प हुन जान्छ। र यदि हाम्रो मनमा त्यस्तो रिस क्रोधहरू त आइराखेको छन् भने पनि यसलाई म आउनै दिन्न, सकेसम्म यसलाई टाढै राख्छु भनेर त्यस्तो अधिष्ठान लियो भने, त्यस्तो सङ्कल्प लियो भने त्यो सङ्कल्पलाई के भनेर भनिने भयो त? अब अव्यापात सङ्कल्प। बुझ्नुभयो है? यसलाई त्यो राम्रोसँग चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यसो भए अब हामी अर्कोमा जाउँ ल। त्यसो भए अब अर्को छ, हेर्नुहोस् त के छ त यसमा? अविहिंसा सङ्कल्प। यहाँ पढ्न सक्नुहुनेछ, हेर्नुहोस् त। अविहिंसा सङ्कल्प। अविहिंसा सङ्कल्प अब के हो त? यसको चाहिँ के होला त? हिंसा छ अनि यतापट्टि अवि भनेर छ भनेपछि यो के हो त? भन्ने बित्तिकै नेगेटिभ आइसक्यो भनेको मतलब हिंसात्मक भावनाबाट रहित हुने विचार वा उद्देश्यलाई नै अविहिंसा सङ्कल्प भनिन्छ। भनेको के हो त? अब यसको मिनिङ चाहिँ म हिंसात्मक कार्यहरू गर्दिनँ, अरूको ज्यानलाई मार्ने, अरूलाई दुःख दिने, चोट दिने, अरूको ज्यान लिने कार्यहरू गर्दिनँ, राम्रो
झन् त्यो गर्नुको सट्टा कुशल मैत्रीमय पुण्यमय कार्यहरू मात्रै गर्छु, अरूलाई चोट पुर्याउने कामहरू गर्दिनँ भनेर अधिष्ठान लिएको छ, सङ्कल्प लिएको छ भने यस्तो सङ्कल्प, यस्तो अधिष्ठान लिनुलाई चाहिँ अभिहिंसा सङ्कल्प भनिन्छ। र जो व्यक्तिहरू दुःखबाट मुक्त हुनु छ अथवा यो जन्म मरणको मानसिक दुःख शारीरिक दुःखबाट मुक्त भएको अवस्था निर्वाण पदसम्म पुग्नको लागि चाहिँ यस्तो गम्भीरादि गम्भीर सङ्कल्पहरू चाहिँ अथवा यस्तो गहन सङ्कल्पहरू चाहिँ तपाईँ हामीमा हुनु एकदमै आवश्यक छ। त्यसो भए अब यो 3वटा सङ्कल्पबारे बुझ्नुभयो त? कण्ठ भयो? एकचोटि फेरि हेरौँ है त। यो अब यो सम्यक सङ्कल्प भन्ने बित्तिकै के बुझ्नु पर्यो त? ठिक उद्देश्य, ठिक विचार, ठिक सङ्कल्पलाई नै सम्यक सङ्कल्प भनेर भनिन्छ। र अनि यो सम्यक सङ्कल्पको प्रकार कतिवटा त? 3 प्रकारका छन्। अब ती के हुन् त? सुरुमा 1 नम्बरमा नैष्क्रम्य सङ्कल्प, अनि 2 नम्बरमा अव्यापाद सङ्कल्प र 3 नम्बरमा अभिहिंसा सङ्कल्प भनेर यसरी 3 प्रकारको अधिष्ठानहरू चाहिँ हामीले जीवनमा लिन सक्यौँ भने यसको फल चाहिँ के हुन्छ त? यो जन्ममा मात्रै होइन, पछि जन्ममा पनि पुग्ने र यही उद्देश्य अनुसार नै हामीले काम गर्दै गयौँ भने चाहिँ दुःखबाट मुक्त भएको निर्वाण पदसम्म पनि प्राप्त गर्न सकिने रहेछौँ। अब त्यो भनेको के त फेरि? जब मनमा चाहिँ हाम्रो मन पञ्चकाम विषयमा लिप्त भएन, दूषित भएन, त्यस्तै गरी जब मनमा क्रोध आएन, रिस आएन, अनि फेरि जब मनमा अरूलाई हिंसा गर्ने, मार्ने जस्ता हिंसात्मक गतिविधि जस्तो यस्तो फोहोरी चिजहरू मनमा आउँदै आएन भने त्यो समयमा मन चित्त त शीतल शान्त स्वच्छ पिउने पानी, सफा पिउने पानी जस्तै हुन्छ। जब मन त्यस्तो हुँदै जानु भनेको निर्वाणको पदमा, दुःखबाट मुक्त भएको पदमा पुगिराखेको अवस्था हो। त्यसैले हामीले सङ्कल्प लिँदाखेरि, एउटा उद्देश्य लिँदाखेरि चाहिँ यो जन्मको लागि मात्रै आफू मात्रै खाउँ, आफू मात्रै लाउँ होइन कि सबैलाई राम्रो हुने, हित हुने, परोपकारी टाइपले आफू पनि राम्रो होस्, अर्काको पनि राम्रो होस् भनेर यस्तो सङ्कल्पहरू विकसित गर्दै गयौँ भने हाम्रो जीवन बिस्तारै बिस्तारै चाहिँ के तर्फ लागिराखेको हुन्छ त भन्दा आर्य अष्टाङ्गिक मार्गको वेमा चाहिँ पुगिराखेको हुन्छ। र अब अन्तमा कन्क्लुजनमा चाहिँ यसरी आर्य अष्टाङ्गिक मार्ग चाहिँ दुःखबाट मुक्त हुनका लागि, सुख शान्ति प्राप्ति गर्नका लागि भगवान बुद्धले देखाउनु भएको मार्ग हो। अब यसरी गर्दाखेरि हाम्रो त 8वटा आर्य अष्टाङ्गिक मार्गै सकिसक्यो नि त होइन? भनेको यो 8वटा नै मार्गहरू सकिसक्यो। अब शील अन्तर्गत कतिवटा छ त? शील अन्तर्गत 3वटा। अनि समाधि अन्तर्गत कतिवटा अङ्गहरू छन् त? 3वटा नै छन्। र अनि प्रज्ञा अन्तर्गत हामीले आज भर्खरै पढ्यौँ, यो अन्तर्गत अङ्गहरू कतिवटा छन् त? 2टा। अब के हो त? यही छ हेर्नुहोस् त, सम्यक दृष्टि र सम्यक सङ्कल्प अथवा ठिक धारणा र ठिक विचार होइन? हो यसरी चाहिँ होइन, यसरी यो मार्गहरू अपनाउनाले, यो बाटोहरू अपनाउनाले नै हामीहरू दुःखबाट मुक्त हुन सकिन्छ। अथवा जन्मिनु पर्ने, बुढाबुढी हुनुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने यो छन् यावत दुःखहरू, 8 प्रकारका दुःखहरू छन्, त्यो दुःखबाट मुक्त हुनको लागि चाहिँ मार्गहरू, बाटोहरू भनेको चाहिँ यिनीहरू नै हुन् होइन? सर्वत्र भगवान बुद्धले आफ्नै ध्यान अभ्यासले चाहिँ देशना गरेर यसरी यो मार्गहरू, यो बाटोहरू चाहिँ देखाइराख्नु भएको छ। अब त्यो मार्गमा लागेर साँच्चीकै हामीले हाम्रो जीवनमा चाहिँ यो शीललाई राम्रोसँग पालना गऱ्यौँ, समाधिलाई त्यत्तिकै ध्यान अभ्यास, त्यत्तिकै आफ्नो चित्तलाई एकचित्त ल्याउनको लागि कोसिस गऱ्यौँ र त्यही अनुसार नै हाम्रो चाहिँ अब धारणाहरू, विचारहरू ठिक हुँदै आइसकेपछि यसरी शीलबाट समाधि, समाधिबाट प्रज्ञा हुँदै यही लेभलबाट चाहिँ के त भन्दा सामान्य मानिस पनि, सामान्य व्यक्तिहरू पनि बुद्धत्व लेभल अथवा अर्हत लेभल, दुःखबाट मुक्त भएको अवस्थासम्म चाहिँ पुग्न सकिने रहेछ। त्यसैले यो भनेको नै त्यही हो, आर्य अष्टाङ्गिक मार्ग दुःखबाट मुक्त हुनको लागि, सुख शान्ति प्राप्त गर्नको लागि भगवान बुद्धले देखाउनु भएको मार्ग हो। र यो मार्ग अब जसले अपनाइन्छ, जो यो बाटोमा हिँडिन्छ त त्यो व्यक्तिले अवश्य पाउँछ नै फल। तर के गर्नु पर्यो? साँच्चीकै हामीले हाम्रो जीवनमा युज गरेर, प्रयोग गरेर हेर्नु पर्यो, अभ्यास गरेर हेर्नु पर्यो। त्यो अभ्यास गरेर हेरेपछि अनि हामी आफैले नै थाहा पाउन सकिने हुन्छ। कतै यो भगवानले लाऊ तिम्रो लागि भनेर दिने होइन, कोही भन्ते गुरुमाहरूले दिने त्यसरी पनि होइन। यो फलहरू प्राप्त गर्नको लागि, यो पाउनको लागि के गर्नु पर्यो त? आफैले मेहनत गर्नु पर्यो। जस्तो आफ्नो पेट भर्नको लागि खाना कसले खानुपर्छ?
आफैले खानु परे जस्तै नै यसरी यो फलहरू पाउनको लागि दुःखबाट मुक्त हुनको लागि पनि आफैले अभ्यास गर्नुपर्ने हुन्छ। र यसरी सही रूपमा धर्म गर्नु नै आर्य अष्टाङ्गिक मार्गलाई अपनाउनु हो। सही रूपमा धर्म गर्नु, सही रूपमा आफ्नो एक्टिभिटिज कामहरू गर्नुलाई नै आर्य अष्टाङ्गिक मार्गलाई अपनाउनु हो है। यसरी कन्क्लुजनमा चाहिँ हामीले यसरी लिन सक्ने हुन्छौँ। सही रूपमा धर्म गर्नु, सही रूपमा कार्य गर्नु, हामीले हिजो अस्ति पढिसकेका छौँ। सम्यक कर्मान्त कसरी हुन्छ, सम्यक वचन कसरी हुन्छ होइन, अनि त्यसपछि सम्यक आजीविका कसरी हुन्छ, अनि त्यसपछि समाधि कसरी वृद्धि हुँदै जान्छ र प्रज्ञा वृद्धि हुनलाई पनि यस्तो लेभलहरू हामीले सबै अघिल्लो कक्षादेखि आजको कक्षासम्म चाहिँ हामीले यो आर्य अष्टाङ्गिक मार्गको स्टेपहरू पनि पढेर सकिसकेका छौँ। केही कन्फ्युजन हुने केही कुराहरू छ त? छैन होला है। यदि त्यस्तो छ भने पनि तपाईँहरूले चाहिँ हामीलाई क्वेसनहरू अथवा आफ्नो जिज्ञासाहरू चाहिँ हाम्रो टिभी स्क्रिनमा देखिराख्नु भएको, हेरिराख्नु भएको मेल आइडीमा चाहिँ मेल गर्न सक्नुहुनेछ भन्दै आजको कक्षालाई चाहिँ यही नै टुङ्ग्याउन चाहन्छु। तर टुङ्ग्याउनुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ केही गृह कार्यहरू चाहिँ दिनेछु। त्यो गृह कार्यहरू तपाईँले हाम्रो टिभी स्क्रिनमा देखिराख्नु भएको मेल आइडीमा मेल गरेर पठाउन सक्नुहुनेछ। विषयवस्तुहरूको चाहिँ तपाईँहरूले त्यसको चाहिँ जोडा मिलाउनु पर्यो भने माथिको जुन 1 नम्बर दिएको प्रश्नहरूको चाहिँ प्रश्नहरूको उत्तर लेखेर पठाउनु पर्ने हुन्छ। र यो प्रश्नहरू चाहिँ तपाईँहरूले हाम्रो मेल आइडीमा मेल गर्नुहोस् भन्दै यतिन्जेलसम्म तपाईँहरूले शान्तपूर्वक एकदम इच्छुकताका साथ, मेहनतका साथ चाहिँ हाम्रो कक्षामा बसिदिनु भयो र आफू पनि पढ्नका लागि जोस जागर भएर बसिदिनु भएकोमा पनि र यसरी क्लासमा बस्नु भएर पुण्य सञ्चय गर्नुभएकोमा पनि तपाईँहरूले धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। भवतु सर्वमङ्गलं। Bodhi Pariyatti, Class 3, Paper 1, Episode 25. Sponsored by Venerable Dr. Dhammavijaya Guruma, Nirvan Murti Vihar, Kimdol, Kathmandu.